नमस्ते, म काजीमान लुङ्गेली लिहु गाउँपालिका ओखलढुङ्गाबाट म पीडित निर्गोला पीडित। मलाई त चाइनामा रहने सम्पूर्ण दाजुभाइहरू विशेष त कुमार थापाज्यूबाट अग्रगामी नेपाल तर्फबाट मलाई सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म अब एउटा के भन्न चाहन्छु भने म पनि यस अग्रगामी संस्थामा सदस्य भएर आबद्ध हुन चाहन्छु। मलाई जुन चाहिँ जिउने आधार दिनुभयो, मैले पनि अरूलाई यसरी नै सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा हो। धन्यवाद। हजुरको शीघ्र स्वास्थ्य लाभको कामना दाइ। अब हामीले अब सकेको सहयोग गरेका छौँ हजुरलाई। हजुर, अब भविष्यमा पनि अब हजुर राम्रो भएको देख्न पाऊँ। साथै अब हजुरले हाम्रो संस्थाको सदस्यता लिन चाहनुभयो, त्यो चाहिँ धेरै खुसीको कुरा हो। हजुरको स्वास्थ्य स्थिति राम्रो भएर हाम्रो संस्थामा हामीसँगै काम गर्न पाऊँ भन्ने कामना सहित हजुरको सम्पर्क नम्बर भनिदिनुहोस् त। 98 46 77 18 17। हुन्छ। लिखु गाउँपालिका 4, हजुर, काजीमान लुङ्गेली मगर। उहाँ मृगौला पीडित 8 वर्षदेखि हुनुहुन्छ। उहाँको चाहिँ अब दुवै मृगौला चाहिँ ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्थामा उहाँको श्रीमतीद्वारा दिने तयारी हुँदा अग्रगामी नेपालको टिमसहित चाइनाका हाम्रा कोअर्डिनेटर श्री कुमार थापा मगर छ्यापी मास्टरज्यूको मार्फत हामीले आज उहाँलाई 1,18,500 रुपियाँ सहयोग गरेको छौँ। हस्त, धन्यवाद।